श्री परमात्मने नमः। धियः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरिजासन सन्निविष्ट केयूरमान् मुकुटकुण्डलवान् किरीटी हरिहिरण्मय बपूधृत शङ्खचक्रौ श्री बड़वा छाया संज्ञा सहित श्रीमते सूर्यनारायणाय नमः। नमो देवी महादेवी शिवाय शतं नमो नमो प्रकृति भद्राय निहाय तस्मन् नमो नियतास्म नमो नमः। ओम श्री षष्टिका देव्यै नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल सुनेर हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरहरूले पहिलेदेखि नै यो च्यानलको माध्यमबाट सनातन धर्मका विभिन्न पक्षहरूका विषयमा सुन्दै आउनुभएको छ, जान्दै आउनुभएको छ। त्यही श्रृङ्खला अन्तर्गत आज म छठ पर्व परेको हुनाले छठ पर्वको विषयमा हजुरको अगाडि केही प्रस्तुतिहरू दिन लागेको छु। छठ पर्व नेपालको अत्यन्त महत्त्वपूर्ण पर्वमध्ये एक मानिन्छ र यो पर्व पहिले तराई प्रान्ततिर मात्रै बढी मान्ने चलन थियो र अहिले आएर यो अधिराज्य व्यापी जस्तो भइसकेको छ। नेपालमा मात्र होइन, भारतमा पनि पहिले बिहार र उत्तर प्रदेशमा मात्र बढी मानिने र त्यसैगरी बङ्गालका केही भागहरूमा मात्र मानिने छठ पर्व अहिले आएर पुरै भारतभरि नै व्याप्त हुँदै गइरहेको छ र दिल्लीमा पनि अहिले राजधानीमा पनि, भारतको राजधानीमा पनि व्यापक रूपमा यसलाई मनाउन लागिएको छ केही वर्षदेखि। त्यसैले बिस्तार यो छठ पर्वले व्यापकता धारण गर्दैछ, व्यापकता लिँदैछ र त्यही क्रममा आज यी कार्तिक शुक्ल जो षष्ठी छन्, यी छठका दिन हुन्, छठ पर्वका दिन हुन्। त्यही प्रसङ्ग पारेर म हजुरको अगाडि छठको विषयमा प्रकाश पार्न भनेर उपस्थित भएको हुँ। र यी छठ पर्व षष्ठी देवीसँग सम्बन्धित छन्। षष्ठिका देवी पनि भनिन्छ। देवी भागवतमा षष्ठिका देवीको चर्चा आएको छ र भनिएको छ नमः स्कन्दमा षष्ठांश प्रकृतिर्या च शास्त्र षष्ठी प्रकृतितः बालकानाम अधिष्ठात्री विश्वमाया च बालदाह भनेर भनिएको छ। षष्ठिका देवी प्रकृतिकी 6औं अंश हुनुहुन्छ भनेर त्यहाँ बताइएको छ र उहाँलाई प्रकृतिकी 6औं अंश भएको हुनाले नि षष्ठी भनिएको हो। र यी कार्तिक शुक्ल षष्ठीमा उहाँको उत्सव मनाइने हुनाले पनि उहाँलाई चाहिँ षष्ठी भनेर भनिएको र यी पर्वलाई षष्ठी पर्व भनेर भनिएको हो र त्यसैको अपभ्रंशमा छठ पर्व भनेर यिनको प्रसिद्धि भएको हो। र यी षष्ठिका देवीलाई बालककी अधिष्ठात्री देवीका रूपमा लिइन्छ। बालकहरूलाई मङ्गल प्रदान गर्ने, बालकहरूको आयु बढाउने र बालकहरूलाई आरोग्य प्रदान गर्ने देवीका रूपमा षष्ठी देवीको यहाँ चर्चा परिचर्चा हुँदै आएको छ। देवी भागवतले त्यही प्रसङ्ग बताए र त्यसै गरी ब्रह्म वैवर्त पुराणहरूमा पनि प्रसङ्ग आएका छन् र अरू धेरै पुराणहरूमा पनि प्रसङ्गहरू आएका छन्। र यी षष्ठिका देवी मातृका गणमा पनि स्थापित हुनुहुन्छ, प्रसिद्ध हुनुहुन्छ। मातृकासु च विख्याता देवसेना विधाचयः भनेर भनिएको छ। मातृका गणमा जो स्थापित हुनुहुन्छ, विख्यात प्रसिद्ध हुनुहुन्छ र उहाँलाई देवसेना पनि भनेर भनिन्छ, देवताकी सेना पनि भनिन्छ। र देवसेना अर्थात् स्कन्द कुमारकी दिव्य शक्ति हुनुभएको हुनाले, स्कन्द कुमारकी सहायिका हुनुभएको हुनाले, स्कन्द कुमारकी पत्नी हुनुभएको हुनाले पनि उहाँको ज्यादै ठुलो प्रसिद्धि छ। र प्राणाधिक प्रिया साध्वी स्कन्द भार्या च सुव्रता भनेर भनिएको छ। प्राणाधिक प्रिया र स्कन्द कुमारको प्राणभन्दा पनि प्यारी हुनुहुन्छ षष्ठिका देवी भनेर पनि बताइएको छ। र त्यसैले अत्यन्त पतिव्रता पनि हुनुहुन्छ भनेर बताइएको छ। र स्कन्द भार्या सुव्रता उनको ठुलो तपस्विनी व्रत धारिणीको रूपमा पनि षष्ठी देवीको नाम यहाँ चाहिँ आएको छ। र यी षष्ठी देवी प्रसन्न हुनुभयो भने उहाँले आयु पनि प्रदान गर्नुहुन्छ बालकहरूलाई। त्यसैगरी धात्री भनेको बालकहरूको संरक्षिका पनि हुनुहुन्छ र त्यसैगरी
रक्षणकारिणी भनिएको छ, बालकहरूको रक्षा गर्नेवाला पनि हुनुहुन्छ र भनिएको छ सततम शिशु पार्श्वस्थः योगेन सिद्धि योगिनी, र सधैँ बालकको नजिकैमा रहेर उहाँले चाहिँ बालकहरूको संरक्षण गर्नुहुन्छ, शिशुहरूको संरक्षण गर्नुहुन्छ र उहाँ चाहिँ ठुलो सिद्धि योगिनी पनि हुनुहुन्छ अथवा ठुली योगिनी पनि हुनुहुन्छ, सिद्धिदात्री पनि हुनुहुन्छ। यति ठुलो प्रसङ्ग यी षष्ठी देवीको पुराणहरूमा चाहिँ आएको छ र यी षष्ठी देवी जो स्कन्द कुमारकी दिव्य शक्ति हुनुहुन्छ। बालक जन्मेको 6औं दिनका दिन षष्ठी देवी को त्यहाँ जो पूजा गरिन्छ र त्यतिखेर त्यो बालकको भविष्यको निर्धारण गर्न भनेर त्यहाँ चाहिँ विभिन्न वस्तुहरू त्यहाँ राखिएको हुन्छ, त्यहाँ अक्षता इत्यादिहरू छरिएको हुन्छ, बत्तीहरू बालिएको हुन्छ। त्यसै गरी विभिन्न किसिमका मान्छेले गर्नुपर्ने जुन कामहरू छन्, पुस्तक इत्यादिहरू पनि राखिन्छ, कलम इत्यादिहरू पनि राखिन्छ र त्यसै गरी अरू कुराहरू पनि विभिन्न किसिमका कृषिका सामग्री अथवा अरू आयुधहरू। र त्यस दिन षष्ठीका देवीको जो पूजा हुन्छ र त्यहाँ बालकले जुन कुरालाई चाहिँ मन पराउँछन् र पछि उसको जीविका पनि त्यसैबाट हुन्छ भन्ने पनि यो प्रसिद्धि षष्ठीका देवीको विषयमा छ। र देवी भागवत त्यसै गरी अरू पुराणहरूले पनि षष्ठीका देवीलाई भगवान ब्रह्माजीकी मानसी कन्याको रूपमा अर्थात् ब्रह्माजीका मनबाट उत्पन्न हुनुभएकी शक्तिका रूपमा चाहिँ चित्रण गरेका छन्, देखाएका छन् र यसरी षष्ठीका देवीको ज्यादै ठुलो महत्त्व उत्सव हुन्छ। र त्यही प्रसङ्ग मानिले त्यसै विषयलाई लिएर षष्ठीका देवीका पूजाको प्रसङ्गलाई लिएर नि यो छठ मनाउने यो परम्परा चलेको हो, परम्परा अगाडि बढेको हो। र यी छठ पूजामा ज्यादै शुद्धताको ज्यादै महत्त्व छ र शुद्ध भएर यी पूजाहरू गर्नुपर्छ र यसमा चाहिँ खिर इत्यादिहरूको भोग लगाइन्छ। र त्यसै सबभन्दा ठुलो यो परम्परादेखि चलेर आएको ठकुवा भन्ने जुन वस्तु हुन्छ, पिठोको बनाएको हुन्छ र चामलको पिठोको त्यो पिठोको लाई शुद्ध बनाएर र त्यसपछि धोइ पखाली इत्यादिहरू गरेर फेरि तिनलाई चाहिँ गुलियो इत्यादिहरू सखर प्राय गरेर सखरको चलन यी छठ पर्वमा बढी छ। सखर राखेर जो बनाइन्छ रोटी किसिमको त्यो रोटी हुन् र ती बनाइन्छ र तिनको प्रसादी यिनमा सबभन्दा महत्त्वपूर्ण मानिन्छ। र त्यसै गरी सखर राखेको खिरको प्रसादी पनि महत्त्वपूर्ण मानिन्छ। र यी वस्तुहरूबाट षष्ठीका देवी प्रसन्न हुनुहुन्छ, छठ माता प्रसन्न हुनुहुन्छ भन्ने प्रसिद्धि यहाँ चाहिँ चलेर आएको छ र त्यसै अनुसारका कर्महरू पनि यहाँ गरिन्छ। र यो छठको जुन उपवास व्रत छ, यो उपवास विशेष गरेर त महिलाहरूले धेरै मनाउनुहुन्छ, महिलाहरू धेरै सम्मिलित हुनुहुन्छ यो छठको व्रत गर्नमा र छठ पर्व मनाउनमा। र पुरुष जातिहरू पनि धेरै जसो निकै पुरुषहरू पनि यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। र गहुँको जो पिठो छ त्यो गहुँको पिठोको पनि प्राशस्त्य बताइएको छ यो छठ पर्वमा र त्यसै गरी चामलको पनि प्राशस्त्य यहाँ चाहिँ बताइएको छ। र त्यो जो नैवेद्य हुन्छ त्यो नैवेद्य ज्यादै पवित्र मानिन्छ र अन्त्यमा व्रत समाप्त भएपछि त्यो नैवेद्य व्रतालुहरूले पनि लिनुपर्ने हुन्छ र त्यसै गरी अरू सबैलाई बाँडेर लिनुपर्ने यी सारा प्रसङ्गहरू छठ पूजाका प्रसङ्गमा आउँछन्। र यी छठ पूजाका 2 दिनमा मनाइन्छन्। यी छठ पूजा मनाउन 2 दिन लाग्छ। एउटा त षष्ठीका दिनमा जो आज षष्ठी छन्, षष्ठीका दिनमा यहाँ नुहाई धुवाई गरेर पवित्र भएर सारा कुरा प्रसादीहरू तयार गरेर त्यसपछि अब ती ठकुवा इत्यादिहरू बनाएर नदीको तटमा जानुपर्ने हुन्छ, नदीको तटमा जाइन्छ। र प्राय गरेर यी छठ पर्व यो फुलको प्रसङ्गमा अहिले जो शरद ऋतु छ, शरद ऋतुमा फुलहरू जताततै फुल्ने हुनाले, जताततै पाइने हुनाले फुलको ज्यादै ठुलो महत्त्व छ। विभिन्न किसिमका थरीका फुलहरू यसमा चाहिँ जम्मा गरिन्छन् र त्यसै गरी नैवेद्यको ज्यादै ठुलो महत्त्व छ र ती नैवेद्यमा पनि जो ठकुवा छन् तिनको सबभन्दा ठुलो महत्त्व छ। र त्यसै गरी अरू किसिमका पनि नैवेद्यहरू चढाइन्छन् र तीभन्दा पनि महत्त्वपूर्ण ठकुवा जतिकै महत्त्वपूर्ण फलहरूको चाहिँ स्थान छ। यी छठ पर्वमा फलहरू चाहिँ त्यो ढकी इत्यादिहरूमा भरिभराउ गरेर लगिन्छ, नदीको छेउमा लगिन्छ। त्यसै गरी केरा इत्यादिहरू लगिन्छ
र अरू अहिले पाइने जो स्याउ इत्यादिका फलहरू छन् अथवा अरू जे फलहरू पाइन्छन् ती सारा फलहरू ले चाहिँ ती ढकीहरू, त्यसै गरी नाङ्लाहरू र त्यसै गरी डालाहरू, त्यो छिटीहरू सबै भरिन्छन् र त्यो भरिएर लगिन्छ र अत्यन्त सुन्दर त्यो शोभा नदीहरूका तटमा त्यो देखिन्छ। र पहिले विशेष गरेर जनकपुरमा विभिन्न जो तलाउहरू छन् ती तलाउहरूमा भरिभराउ ती व्रतालुहरू हुनुहुन्थ्यो, स्नान गर्नेवाला हुनुहुन्थ्यो र गङ्गा सागर भए, धनु सागर भए, त्यसै गरी अरू पनि जो पवित्र सागरहरू छन्, रत्न सागर छन्, बिहारकुण्डहरू जस्ता पवित्र जो सागरहरू छन् र त्यसै गरी दुधमती नदी हुनुहुन्छ। यस्ता क्षेत्रमा जनकपुरमा विशेष गरेर यो चाहिँ छठ मनाइन्थ्यो र त्यसै गरी वीरगञ्जतिर पनि छठ पर्व मनाइन्छ र तराईका अन्यत्र पनि त्यो रौतहटतिर पनि मनाइन्छ, सर्लाहीतिर पनि मनाइन्छ, त्यसै गरी पूर्वतिर पनि त्यहाँ यो मनाइन्छ र सप्तरीमा पनि मनाइन्छ र यी प्राय गरेर तराईका सबै क्षेत्रहरूमा नि यी छठ पर्व मनाइन्छ र त्यो छठ पर्व मनाउनका लागि सारा ती नदी नालाहरूलाई चाहिँ सफा गरिन्छ र त्यसपछि तिनका घाटहरूलाई सफा गरेर शुद्ध बनाएर सिँगार सिँगारिन्छ र ती घाटमा गएर यसरी आफ्ना ठाउँहरू कुन ठाउँ कसले रोक्नु भएको छ बस्नका लागि ती सामग्रीहरू राख्नका लागि ती ठाउँहरू रोजेर त्यहाँ चाहिँ राखिन्छ र यसरी आज षष्ठीको दिन बेलुका जो सूर्य भगवान अस्ताउने बेला हुन्छ त्यो अस्ताउन लागेका भगवान सूर्यलाई अर्घ दिन पर्ने यी छठ पर्वका एउटा ज्यादै महत्त्वपूर्ण पक्ष छन् र त्यसै गरी अब त्यो रातभरि त्यो व्रतालुहरू त्यो नदीकै तटमा प्रायः अधिकांश व्रतालुहरू त त्यो नदीकै तटमा बस्नुहुन्छ र त्यसै गरी जो बेलुका नदीभित्र पसेर अर्घहरू जो दिइन्छ सूर्य भगवानलाई जो अर्घ प्रदान गरिन्छ र त्यसै गरी अब भोलिपल्ट बिहान पनि सूर्य भगवान जब सप्तमीको दिनमा भोलि जब उदाउन लाग्नुहुन्छ उदाउन लागेको सूर्य भगवानलाई अर्घ दिइन्छ र यिनको सबभन्दा महत्त्वपूर्ण यो छठ पर्वको चाहिँ पक्ष भनेको यो अर्घदानको पक्ष हो। किनभने छठ पर्वमा भगवान सूर्यको पूजा हुने हुनाले छठी देवीका साथै भगवान सूर्यको पूजा हुने हुनाले सूर्य भगवानको ज्यादै ठुलो महत्त्व छ। किनभने भगवान सूर्यनारायण चाहिँ जगत चक्षु हुनुहुन्छ, संसारको आँखा हुनुहुन्छ र आँखा हुनुभएको हुनाले सूर्य भगवानले सारा संसारलाई प्रकाशित गर्ने हुनाले सूर्य भगवानको ज्यादै ठुलो महत्त्व छ। किनभने शास्त्रहरू भन्छन् आरोग्यम भास्करात् इच्छत, अर्थात् भगवान सूर्यबाट मान्छेहरूले आरोग्यको कामना गर्नुपर्छ, कहिले पनि कष्टहरू नआउन्, शरीरमा रोग इत्यादिहरू कहिले पनि नलागुन् र सधैँ शरीर निरोगी हुन्, स्वस्थ भएर जीवन बिताउन सकियोस्। त्यसका लागि भगवान सूर्यको चाहिँ प्रार्थना गरिन्छ, भगवान सूर्यको सम्मान गरिन्छ र यी सूर्य भगवान जो पञ्चदेवता हाम्रा पाँचवटा जो देवता हुनुहुन्छ ती पाँचवटा देवता मध्येमा भगवान सूर्य पनि मुख्य देवता हुनुहुन्छ र सूर्य भगवानको महत्त्व पुराण वेदहरूले पनि गाएका छन्। किनभने वेदमा पनि सूर्य भगवानका त्यो स्तुतिका मन्त्रहरू आएका छन्। तच्चक्षुर्देवैतं पुरस्तात् शुक्रमुच्चरत् पश्येम शरदः शतं जीवेम शरदः शतं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदिना श्याम शरदः भनेर यसरी वेदका मन्त्रहरूले सूर्य भगवानको उपासना चाहिँ गर्नुभएको छ। वेदका मन्त्रहरूले उपासनाको पद्धतिहरू देखाउनु भएको छ, उपासनाका मन्त्रहरू बताउनु भएको छ वेदहरूले। त्यस कारणले सूर्य भगवान महान देवता हुनुहुन्छ र प्रत्यक्ष देवता हुनुहुन्छ। सूर्य भगवानका विषयमा भनिन्छ अरू देवताहरूलाई त प्रत्यक्ष आँखाले देख्न सकिँदैन, अरू देवताहरू त शास्त्रले भनेका अनुसार शास्त्रको विश्वास गरेर हामीले मान्नुपर्ने हुन्छ। तर सूर्य भगवान र चन्द्रमा भगवान यस्तो देवता हुनुहुन्छ जसले प्रत्यक्ष रूपमा सबैले प्रत्यक्ष रूपमा देख्न सक्छन्, सबैले प्रत्यक्ष रूपमा अनुभव गर्न सक्छन्। सूर्य भगवानले जो प्रकाश प्रदान गर्नुहुन्छ त्यसैबाट संसारले चाहिँ आँखा देखेको छ। किनभने औँसीको गाढ जो अन्धकारमय रात्रि हुन्छ त्यो अन्धकारमय रात्रिमा कसैले पनि आँखा देख्न सक्दैनन्, कुनै पनि वस्तुहरू देख्न सक्दैनन्, कुनै पनि वस्तुहरू प्रकाशित हुन सक्दैनन्। त त्यस कारणले त्यस अर्थमा पनि यो सूर्य भगवानको ज्यादै ठुलो महत्त्व छ र पुराणहरूमा त सूर्यको कति महत्त्व आयो, जुनसुकै पुराणहरूले पनि सूर्य भगवानको महत्त्वको ख्यापन गरेका छन्, सूर्यका गतिको वर्णन गरेका छन्। किनभने यो सारा कालचक्र सूर्य भगवानकै आधारमा परिवर्तित भइरहेको छ।
किनभने सूर्यको गतिमा यी सबै आधारित छन्। कालचक्रहरू, त्यसै गरी दिन रात्रि यी भए, त्यसै गरी पक्ष भए, त्यसै गरी हप्ता भए, पक्ष भए, त्यसै गरी वर्ष भए, यो सारा यसरी यो सूर्य भगवानकै आधारमा यो सारा कालको गति कालचक्र चलेको हुनाले सूर्य भगवानको ज्यादै ठुलो महत्त्व छ। र त्यस्ता भगवान सूर्यनारायणको चाहिँ उपासना गर्ने यी जो पर्व छन् यी ज्यादै महत्त्वपूर्ण पर्व छन्। भगवान सूर्यको स्तुति गर्दै शास्त्रहरू भन्छन्, ध्येय सदा सवितृमण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्टः केयूरवान मुकुटकुण्डलवान किरीटी हारी हिरणमय बपु धत शङ्ख चक्र। अर्थात् भगवान सूर्यनारायण जो हुनुहुन्छ, सूर्यनारायणभित्र त साक्षात् भगवान नारायणै निवास गरिबसेको छ। किनभने भगवान नारायण नै सूर्यनारायणको रूपमा प्रकट भइबसेको हो। त्यस कारणले स्तुति गर्दै शास्त्रहरू भन्छन्, ध्येय सदा सवित्री मण्डल मध्यवर्ती भगवान सूर्यको मण्डलभित्र निवास गर्नुभएको, ज्योति स्वरूपमा निवास गर्नुभएको नारायण सरसिजासन सन्निविष्ट भनेर भनेको छ। जो भगवान सरसिज कमलको आसनमा राज गरिबसेको छ भगवान नारायण सरसिजासन सन्निविष्ट केयूरवान, भगवानले मुकुट इत्यादि धारणा गरिबसेको, कुण्डल इत्यादिहरू धारणा मुकुट कुण्डलवान किरीटहरू धारणा गरिबसेको, कुण्डलहरू धारणा गरिबसेको केयूरवान मुकुट कुण्डलवान किरीटी हारी हिरणमय, भगवानले हारहरू धारणा गरिबसेको, मालाहरू लगाइबसेको हिरणमय बपु जो प्रकाश स्वरूप भइबक्सिन्छ भगवान नारायण हिरणमय बपु धित शङ्ख चक्र गदा पद्म इत्यादिहरू परमात्मा भगवानले जो धारणा गरिबसेको छ त्यस्तो भगवान नारायण नै सूर्य भगवानको रूपमा प्रकट भइबसेको हुनाले सूर्य भगवानको यति ठुलो महत्त्व भएको हो। र भागवतमा पनि कालचक्रको प्रसङ्गमा तृतीय स्कन्धमा पनि सूर्य भगवानको महत्त्वको ख्यापन गरिएको छ। र त्यसै वत्सर पञ्चकाय तस्मै नमो वत्सर पञ्चकाय भनेर त्यहाँ बताइएको छ। सारा 5 किसिमका जो संवत्सरहरू वत्सरहरू हुन्छन् तिनको निर्धारण गर्नेवाला पनि भगवान सूर्य नै हुनुहुन्छ। र त्यसै गरी पछि द्वादश स्कन्धमा गएर पनि सूर्य भगवानका ठुला महत्त्व त्यहाँ आएका छन्। याज्ञवल्क महर्षिले सूर्य भगवानको दिव्य स्तुति गर्नुभएको, सूर्य भगवानका कृपाले उहाँले चाहिँ शुक्ल यजुर्वेद प्राप्त गर्नुभएका यी परम पावन प्रसङ्गहरू भागवतमा पनि आएका छन्। र भविष्य पुराणमा त सूर्यको ज्यादै ठुलो महत्त्व बताइएको छ। त्यसै गरी महाभारतमा पनि वन पर्वमा सूर्य भगवानको ठुलो महत्त्व बताइएको छ। र यसरी चाहिँ सूर्यको महत्त्व धौम्य महर्षिले जो युधिष्ठिर महाराजहरूलाई बताउनु भएको छ। र सूर्यको कृपाले नै पछि युधिष्ठिर महाराजहरूले चाहिँ महाभारतको युद्धमाथि विजय प्राप्त गर्नुभयो। त्यसै गरी रामायणमा पनि लङ्कामा रावणसँग भगवान रामले युद्ध गर्दाखेरि भगवान रामलाई निकै अप्ठ्यारो जब परेको अनुभूति भएको थियो, भगवानले त्यस्तो अनुभूति गरिबसेको थियो। र उहाँले चाहिँ अगस्त्य महर्षिको शरणमा परेर अब यो युद्ध कसरी जित्न सकिन्छ भनेर जब प्रार्थना गरिबसेको थियो भगवान रामचन्द्रले, र महर्षि अगस्त्यले यसरी आदित्य हृदय सूर्य भगवानका जो दिव्य स्तोत्र प्रदान गर्नुभएको थियो भगवान रामचन्द्रलाई, र सूर्य भगवान तिनी स्तोत्रबाट प्रसन्न भएर भगवानलाई दर्शन प्रदान गर्नुभयो। सूर्य भगवानले भगवान रामचन्द्रलाई विजय विजय प्राप्त गर्ने आशीर्वाद जो सूर्य भगवानले प्रदान गर्नुभएको थियो। र त्यसैबाट रावण जस्ता जुन छन् जसलाई जित्न ज्यादै कठिन थियो त्यस्तो रावणमाथि भगवानले विजय प्राप्त गरिबसेको हो। र सबभन्दा महत्त्वपूर्ण सूर्य भगवानको पक्ष भनेको उहाँले चाहिँ सूर्य भगवान वास्तवमा गायत्री मन्त्र जुन छन् अत्यन्त प्रख्यात जो गायत्री मन्त्र छन्, विश्वविख्यात मन्त्र छन् गायत्री। यी गायत्री मन्त्रको अधिदेवता पनि भगवान सूर्यनारायण नै हुनुहुन्छ। र यसरी गायत्रीले तत्सवितुर्वरेण्यम भनेर जो मन्त्रमा जो आएको छ भगवान सूर्यका जो अत्यन्त महनीय जो तेज छन्, अत्यन्त देदीप्यमान जो तेज छन्, र त्यस्तो तेज भगवान सूर्यका त्यसको तेजको हामीहरू चाहिँ ध्यान गर्छौँ। जुन भगवान सूर्यको कृपाले हाम्रो बुद्धि सधैँ सत्मार्गमा मात्र लागिरहन्छ। धियो यो न प्रचोदयात् भनेर त्यो आएको छ। जुन भगवान नारायण सूर्यनारायणका ती दिव्य प्रकाशले हाम्रो बुद्धिलाई सधैँ सत्मार्गमा लगाइरहन्, हाम्रो बुद्धि कहिले पनि असत मार्गमा नजाओस्,
असत मार्गमा जानु नपरोस् भनेर यसरी गायत्री मन्त्रले सूर्य भगवानको प्रार्थना गरेका छन्। र त्यस अर्थमा पनि र यो गायत्री मन्त्र आजकल ज्यादै प्रचलित भएका छन्। जताततै अब सबैले जान्नुभएको छ, सबैले सुन्नुभएको छ, गायत्रीको अर्थको खोजी पनि गर्नुभएको छ। किनभने यी गायत्री मन्त्रले सबैको बुद्धिलाई सत्मार्गमा लगाउन प्रेरणा गरेका हुनाले सबैको इच्छा यही हुन्छ, हाम्रो बुद्धि सधैँ राम्रो बाटोमा लागोस्, हाम्रो बुद्धि कहिले पनि खराब बाटोमा नजाओस्, राम्रो बाटोमा जाओस् भनेर यसरी चाहिँ त्यो कामना त्यहाँ गरिएको हुनाले सूर्य भगवानको यो ज्यादै ठुलो महत्त्व छ। र त्यस्ता भगवान सूर्यको पूजा यी छठ पर्वमा हुने हुनाले सूर्यलाई अर्घ प्रदान गर्नुपर्ने हुनाले र त्यसमा पनि षष्ठीका दिन बेलुका पनि र सप्तमीका दिन बिहान उदाउँदा सूर्यलाई पनि अर्घ प्रदान गर्नुपर्ने हुनाले सूर्य भगवानको यी छठ पर्वमा ज्यादै ठुलो महत्त्व छ। र यी पर्वमा यिनी षष्ठी देवी र भगवान सूर्यको पूजा गरेर यी छठ पर्व चाहिँ मनाइन्छ, छठ पर्व चाहिँ पुरा हुन्छन्। त त्यस कारणले यसरी दुवै महान देवता हुनुभएको हुनाले यी दुई देवताको पूजाको प्रसङ्ग भएको हुनाले छठ पर्वको ज्यादै ठुलो महत्त्व भएको हो। र पहिले तराईमा मात्र प्रचलित जुन छठ पर्व आजकल त व्यापक रूपमा पहाडका कुरा कन्तरामा पनि पुगेका छन्। राजधानी काठमाडौँमा त व्यापक रूपमा प्रत्येक घाटहरूमा बागमतीका घाटहरू, त्यसै गरी विष्णुमतीका घाटहरू, मनाराका घाटहरू भए, त्यसै गरी रानी पोखरी जस्ता तलाउहरू भए, पोखरीहरू भए, त्यसै गरी अन्यत्र पनि जहाँ जहाँ जलाशयहरू छन् ती सबै ठाउँमा चाहिँ श्रद्धापूर्वक यी षष्ठी देव मनाउने र यो छठ मनाउने, सूर्य भगवानको पूजा गर्ने, सूर्य भगवानलाई अर्घ प्रदान गर्ने र त्यसपछि अनि षष्ठी देवीको पूजा गर्ने व्यापक रूपमा यो प्रसङ्ग अगाडि बढेको छ। र यी छठ पर्वले हाम्रो एकतालाई पनि बलियो बनाएका छन्। किनभने पहिले तराईतिर मात्रै मानिने छठ पर्व अहिले पहाडतिर पनि मनाउन थालिएको हुनाले सबैले त्यो देख्छन्, सबैले सुन्छन् र यी व्रत गर्नुपर्ने रहेछ भनेर सबैले थाहा पाउँछन्। त्यसले गर्दाखेरि हाम्रो एउटा जीवनमा तराई पहाडलाई जोड्नेवाला एउटा महान पर्वको रूपमा पनि, एउटा महान उत्सवको रूपमा पनि सूर्य भगवानको चाहिँ त्यो चाहिँ महत्त्व यहाँ चाहिँ आएको छ, यो महत्त्व ख्यापन भएको छ। त्यसै कारणले हामीहरू पनि यी छठ पर्वलाई श्रद्धापूर्वक मनाऊँ। हामीहरूले यो सारा व्यवस्था अब गरिसकेका छौँ र ती ठाउँहरूमा गएर अब अहिले अलिकति अप्ठ्यारो परिस्थिति पनि छ, यो कोरोनाले गर्दाखेरि धेरै मान्छे जम्मा हुन नमिल्ने इसारा छ। तर सबैले जोगिएर मास्कहरू लगाएर दूरी कायम गरेर यो रूपमा यो चाहिँ छठ पर्वलाई हामीहरू मनाऊँ र भगवान सूर्यको हामी स्तुति गरौँ र त्यसै गरी षष्ठी देवीको पनि स्तुति गरौँ। शुभायै देवसेनायै षष्ठै देव्यै नमो नमः, वरदायी पुत्रदायी धनदायी नमो नमः, सुखदायी मोक्षदायी षष्ठै देव्यै नमो नमः, सृष्टि षष्ठां स्वरूपायै सिद्धायै च नमो नमः भनेर यसरी जुन देवीको स्तुति गरेको छ, छठी देवीको र भगवान सूर्यको जुन स्तुति गरिएको छ र यसरी यी हामीहरूले मनाउनु ज्यादै ठुलो कुरा हो। र त्यही प्रसङ्गमा एकजना नेपाली कविले पनि यो छठको प्रसङ्गलाई लिएर एउटा सानो चाहिँ स्तोत्र भनौँ, यसको चाहिँ एउटा प्रसङ्गलाई उद्धृत गर्नुभएको छ, त्यो पनि हामीहरू सुनौँ। र छठ पर्व भनेर त्यसको शीर्षक दिएको छ र भनिएको छ, बाह्यान्तर दुवै वस्तु रूपका प्रविभाषक, सूर्य हुन् विश्वका आँखा अन्धकार विनाशक। सूर्य भगवानले बाह्य वस्तुलाई पनि प्रकाशित गर्नुहुन्छ, बाहिरी चिजलाई सारालाई देखाइदिनुहुन्छ। किनभने राति घन्ना अन्धकारको बेलामा औँसीको रात्रिमा कुनै पनि वस्तुहरू देखिँदैनन्, केही पनि देखिँदैन। तर जब सूर्य भगवान उदाउनुहुन्छ सारा वस्तुहरू प्रकाशित हुन्छन्। त्यसै कारणले बाह्य वस्तुका प्रकाशकलाई पनि सूर्यलाई लिएको छ र सूर्य भगवान तत्त्व ज्ञान प्रदान गर्नेवाला पनि हुनुहुन्छ। किनभने उपनिषदहरूमा आए, पुराणहरूमा आए, शास्त्रहरूमा सूर्य भगवानले ब्रह्मज्ञानको उपदेश गरेर धेरै साधकहरूलाई मुक्ति मार्गमा लगाउनु भएको छ। त्यस कारणले ज्ञान आदिको उपदेशद्वारा सूर्य भगवानले भित्रको अन्धकार, अज्ञान रूपी अन्धकारलाई पनि हटाइदिनुहुन्छ। जस्तो हनुमानजीको गुरु पनि सूर्य भगवान हुनुहुन्थ्यो, हनुमानजीलाई पनि तत्त्व प्रदान गर्नेवाला सूर्य भगवान हुनुहुन्थ्यो। त्यसै कारणले यहाँ भनिएको छ, बाह्यान्तर दुवै वस्तु रूपका परिभाषक, अथवा बाहिरी र भित्री दुवै वस्तुका सूर्य भगवान प्रकाशक हुनुहुन्छ। सूर्य हुन् विश्वका आँखा, त्यस कारणले सूर्य भगवान संसारको आँखा हुनुहुन्छ र अन्धकार विनाशक, सारा अन्धकारलाई नाश गर्नेवाला हुनुहुन्छ। र यहाँ त्यो षष्ठीमा के गरिन्छ भन्ने कुरा पनि, यो छैठमा के गरिन्छ भनेर सङ्केत गरिएको छ।
षष्ठीमा ती दिई अर्घ पुजिन्छन् अस्तकालमा र सप्तमीमा पुनः प्रातः फैलिन्छन् रश्मि जालमा फैलिँदा रश्मि जालमा षष्ठीको बेलुका आज भरे बेलुका यसरी चाहिँ अस्थान लागेका सूर्य भगवानलाई चाहिँ अर्घ दिइन्छ, पूजा गरिन्छ र सप्तमीमा पुनः फेरि भोलि सप्तमीको बिहानमा सूर्य भगवान जब आफ्ना किरणहरू लिएर आफ्ना रश्मिहरू फिजाएर किरणहरू फिजाएर जब देखिने हुन्छ पूर्व आकाशमा जब उदाउनुहुन्छ त्यतिखेर पनि सूर्य भगवानलाई चाहिँ अर्घ प्रदान गरिन्छ भनेर कवितामा भनिएको छ। र अगाडि भनिएको छ त्यसपछि छठी माताको विषयमा भनिएको छ श्रेय प्रेय दुवै दिन्छन् छठी माता खुसी हुँदा हुन्छन् प्रसन्न चाँडै नि श्रद्धाले भावना छुँदा। अर्थात् षष्ठी माता खुसी हुनुभयो भने उहाँले श्रेय प्रेय अर्थात् श्रेय भनेको मोक्ष र प्रेय भनेको संसारका सम्पूर्ण सामग्रीहरू सुख सुविधाका सामग्रीहरू धन सम्पत्ति इत्यादिहरू आयु ऐश्वर्य बल सन्तान इत्यादिहरू सबै प्रदान गर्नुहुन्छ षष्ठी माताले र त्यसै गरी मोक्ष पनि प्रदान गर्नुहुन्छ। श्रेय प्रेय दुवै दिन्छन् छठी माता खुसी हुँदा र हुन्छन् प्रसन्न चाँडै नि श्रद्धाले भावना छुँदा। जब हामी श्रद्धापूर्वक भावनापूर्वक प्रेमपूर्वक पवित्र भएर जब हामी उहाँको उपासना गर्छौँ षष्ठी माताको भने छठी माताको भने उहाँ चाँडै नै प्रसन्न पनि हुनुहुन्छ र तुरुन्तै वरदान पनि दिनुहुन्छ, फल पनि हामीहरूलाई प्राप्त हुन सक्छ त्यस्तो मान हुनुहुन्छ। र अब यो छठमा कस्तो किसिमको उत्सव हुन्छ त्यो कुराको पनि कवितामा चर्चा गरिएको छ। नदी तलाउ जे छन् तिनका तटमा बसी दृष्टि घुमाउँदा चित्त प्रेमले हान्छ बुर्कुसी। र यसरी यो चाहिँ नदीहरूमा चाहे त्यो नदी नालाहरू हुन् चाहे ती तलाउहरू हुन् अथवा पोखरीहरू जहाँ जहाँ जे छन् अथवा धारा इत्यादिहरू हुन् कुवा इत्यादिहरू जहाँ जहाँ पनि हामी आज देख्छौँ जताततै ती सबैमा सजी सजाउ भएको छ। र यसरी चाहिँ तिनका तटमा बसी जब तिनका तटमा बसेर छेउमा बसेर जब हामी हेर्छौँ दृष्टि घुमाउँदा जब हामी चारैतिर दृष्टि घुमाउँछौँ भनेदेखि त्यतिखेर अत्यन्त आनन्द लाग्छ हामीहरूलाई, चित्त प्रेमले हान्छ। हामी चाहिँ एकदम जसरी ती गाई बाछा साना बाच्छाहरू त्यो बुर्कुसी मार्छन् जसरी खुसी भएर त्यसै गरी हाम्रो चित्त पनि हर्षले गदगद भएर यसरी बुर्कुसी मार्न थाल्छ अगाडि बढ्छ। र यसमा जो सामग्रीहरू चाहिन्छन् तिनको पनि यहाँ चर्चा गरिएको छ। छिटी डाला ढकी नाङ्ला सबै सजी सजाउ छन्, त्यसै गरी जता हेरौँ त्यतै पूजा सामाभरि भराउ छन्। चाहे हामी छिटीमा हेरौँ चाहे डालामा हेरौँ नाङ्लामा हेरौँ ढकीमा हेरौँ ती सबै सजी सजाउ भएका छन्। र जता पनि ती प्रसादीहरूले फलफुल इत्यादिहरूले र विभिन्न किसिमका रङ इत्यादिहरूले जो सिँगारिएका हुन्छन् र ती सामग्रीहरू र पूजाका सामग्रीहरूद्वारा ती सारा सजी सजाउ छन् र भरि भराउ ती देखिन्छ। जता हेरौँ त्यही आनन्दै आनन्दको वर्षा भएको देखिन्छ। त यसरी चाहिँ अन्तमा भनिएको छ षष्ठी पूजन हुन् हाम्रा एकताका महोत्सव त्यसैले त मनाउँ यी एक ढिक्का भई सब। यी षष्ठी पूजन जुन छन् छैठका जुन पूजन छन् यी हाम्रा एकताका उत्सव हुन्, किनभने पहाड र तराईलाई यिनले जोडेका छन्, पूर्व र पश्चिमलाई यिनले जोडेका छन्, नेपाल र भारत जस्ता देशहरूलाई पनि यिनीहरूले जोडेका छन्। र जहाँ जहाँ सनातन वैदिक धर्मका अनुयायीहरू पुग्नु भएको छ चाहे ती विदेश सुदूर विदेशतिर हुन् चाहे ती अमेरिकातिर हुन् अथवा युरोपतिर हुन् जहाँ जहाँ ती पुगेका छन् र अब एसिया त छँदैछ त्यहाँ यी छठको चाहिँ पूजा हुन्छ। यो चाहिँ छठी माताको पूजा हुन्छ, सूर्यनारायणको पूजा हुन्छ, उपासना हुन्छ, अर्घदान हुन्छन्। त्यसले गर्दाखेरि यी छठ पर्वले हामीलाई एकै ढिक्का बनाएका छन्, एउटै हृदय हाम्रो बनाएका छन्, एउटै भावना बनाएका छन्। र त्यसैले त मनाउँ यी एक ढिक्का भई सब। त्यसै कारणले छठ पर्वलाई हामीले एक ढिक्का भएर मनाउनुपर्छ। यिनले एकताको वृद्धि पनि गर्छन्, धर्मको वृद्धि पनि गर्छन् र कल्याण पनि गर्छन्, आरोग्य पनि प्रदान गर्छन्, ऐश्वर्य पनि प्रदान गर्छन्। र हाम्रा जस्ता राष्ट्रहरू निरन्तर प्रगतिको मार्गमा अगाडि बढिरहन्छन् र हामीहरू पनि निरन्तर जनताहरूमा अगाडि बढिरहन्छौँ। त त्यसै कारणले गर्दाखेरि छठ पर्वलाई पनि हामीले अत्यन्त उच्चताका साथ
श्रद्धाका साथ मनाउनुपर्छ। दसैँ पर्व मनाइन्छ, तिहारका पर्व मनाइन्छ। यी चाडपर्वलाई हामी त्यत्तिकै महत्त्व दिएर, त्यत्तिकै उत्सुक भएर, त्यत्तिकै उत्साहपूर्वक मनाउनुपर्छ। यसमा नै हामीहरू सबैको कल्याण छ। यसैबाट हाम्रो उन्नति प्रगति हुन सक्छ। र आज यी परम पावन छठ पर्वका प्रसङ्गमा हजुरहरूका अगाडि यति नै निवेदन गरेर म विश्राम लिन चाहन्छु। ओम नमो भगवते श्री सूर्यनारायणाय। ओम श्री षष्ठी देव्यै नमो नमः।